पहिले जस्तै मेरो सेयरमा लगइन गर्नुहोला। माथिको दाहिने बटनमा क्लिक गरेपछि मेरो सेयर प्रोफाइलमा जानुहोला। अब तल स्क्रोल गर्दा यहाँ देखिन्छ कुन कहिले एक्सपायर हुन्छ। रिन्यू अकाउन्ट गर्ने र त्यसपछि सेवा थिच्ने। जुन एक्सपायर छ त्यो मात्र थिच्नु र त्यति मात्र पैसा तिर्न पर्छ। प्रोसेस थिच्दा एकभन्दा धेरै चाहिँदा मात्र नम्बर चेन्ज गर्नुहोला। अब यहाँ एसेवा आइडी र पासवर्ड लेख्ने हो। तपाईसँग एसेवा नभए माथिको भिडियोमा जानुहोला। एसेवा आइडी र पासवर्ड राखेपछि लगइन गर्नुहोला। मेसेजबाट ओटिपी जस्ताको तस्तै सार्ने हो। तपाईको एसेवामा 102 भन्दा धेरै हुनुपर्छ। कन्टिन्यू पेमेन्ट गरेपछि कन्फर्म थिच्नुहोला। त्यति गरेपछि तपाईको अकाउन्ट रिन्यू हुनेछ।